त्यो ग्रुपको नाम नै ब्ल्याकमेलिङ इन्डस्ट्री भन्ने हुन्छ अथवा इन्स्टिच्युट भन्ने भयो, बिएमएल भन्न मन लागेको छ मलाई। यो दम्मे के हो? म यो देशको राष्ट्रपतिलाई बेकुफ बनाइदिउँ भन्छन् कैलाश श्रेष्ठमा, त्यस्तो हुन्छ भने हुन्छ नि लाइन बाली ठोक्नु। कुन चाहिँ दलालसँग, विदेशी दलालसँग बाली ठोक्नु भयो? एकचोटि कान्तिपुरमा कतै अजय सुमार्गीले यो बारेमा यो प्रश्न सोधेको थिएँ यस्तो भन्नुभयो भने छ यही हो पत्रकारिता। त्यस कारण यो छद्मवेश धेरै दिन चल्न दिन हुँदैन। राज्यको कुनै पनि कानुनको कसीमा उभिन तयार छु। मैले अस्ति पत्रकार सम्मेलनमा पनि भनेको थिएँ, आम्ने सामने बसौँ, आऊ कैलाश सिरोया, अग्नि परीक्षामा भाग लिउँ। धेरै प्रमाणहरू छ, यथेष्ट प्रमाणहरू छ, कुन तहको लडाइँ गर्ने, कुन स्तरसम्म जाने, आतङ्ककारी क्रियाकलापको लागि चाहिँ फन्ड आयो भन्दैछन्। अब यसमा के भन्न सक्छु? सिमेन्ट उद्योग के आतङ्ककारी क्रियाकलाप हो? अठारह पुगे सुमार्गीले अम्बा चोर्यो भन्थ्यो, अनि काका बलराम काका टुप्रुकै घरमा रहेछन् आइपुगे, के भन्यो भने तेरो नाम सुमारी भएर अम्बा चोर्नु त मागे दिइहाल्थ्यो नि भन्नुभयो के बाबा। यो सुमार्गी त खतरा रहेछ त। तपाईँलाई जगत टिभीमा हार्दिक स्वागत छ। रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्नुहोला। 13-14 वर्षदेखि भएर सुरु पनि गरेँ, पढ्दै पनि थालेँ, पढ्दै त्यो दुइटै काम गरेँ। यहाँसम्म आइपुग्दाखेरि अहिले 54 वर्षको भएँ भनेपछि 40 वर्षको करिब पुग्नपुग यात्रा त मैले व्यवसायिक यात्रै गरिसकेँ। काममा पुग्छु भनेर हिँडेँ, जुन कुनै टार्गेट यो मुकाममा पुग्ने भन्ने थिएन मलाई। अर्को कुरा के थाहा छ भने यो मुकामबाट योभन्दा बेटर मुकाममा नै पुग्ने हो। नेपालको इकोनोमीमा एउटा महत्त्वपूर्ण भूमिका कानपुरको निवटारा जन्मिया छोरोले गर्न पाउने हो। तपाईँहरूले गर्व गर्ने स्थिति किन बन्छ भने तपाईँ हामी मकवानपुरै नै हो। यो या त्यो कोणमा राप्ती खोलाको चाहिँ किनारका दायाँ र बायाँका पानीहरू खाएर हुर्केका मान्छेहरू हो। त्यसकारण अहिले आएर मेरा व्यवसायका आयामहरू यसरी फैलिएर गए कि मतलब हजारौँ मान्छेहरू समाविष्ट भएर काम गर्न वातावरण बन्यो। अब अहिलेको स्थिति हेर्नुहोस्, 45 लाखभन्दा बढी युवा युवतीहरू बाहिर देश बाहिर गएको अवस्था छ। देशको इकोनोमी स्थिति चाहिँ नि के छ त भन्दा बाहिरबाट 200 या 300 या 100 डलर पठाएको भरमा हाम्रो चाहिँ नि के छ त भन्दा 9 महिना या 8 महिना या 10 महिना बाह्य सामग्री किन्ने राष्ट्र ब्याङ्कले पैसा छ भनेर घोषणा गर्छ। भन्नुको अर्थ के भने काम यहाँ ल्याएर नानीहरू यहाँ रोक्ने हो, युवा युवतीहरूलाई काम खोज्न युवा युवती पठाउने हो। यो निर्णयको ठिक कठघरामा देश अहिले उभिएको छ। यो या त्यो कोणमा देशले अहिले चाहिँ यो मुभमेन्टलाई बगडिनुपर्छ र हेर्नुपर्छ भन्ने चाहिँ नि मेरो बुझाइ हो। काम यहाँ लिएर आउने र यहीँ नै काम दिने, त्यसले गर्दा मेरो देशको संस्कृति र परम्पराहरू विखण्डित हुँदैन। नभए यदा कदा सहरमा हुने श्रृङ्खला एक्टिभिटिज पुष्कृतको कुराहरू अब कस्तो स्थितिमा पुग्यो त भन्दाखेरि गाउँ गाउँसम्म पुग्यो र एकदम विकट गाउँसम्म पुग्यो। किनभने बायोलोजिकल निड्सले उताबाट लौनीले या स्वास्नीले कमाएर पठाउने, यता आउँदा लौनी पनि नहुने या स्वास्नी नहुने, बच्चाबच्ची टुरो हुने, यो त पुरै 10 वर्ष 12-15 वर्ष यो चल्यो भने देश त पुरै म के देख्छ संस्कृतिमाथि मात्र होइन, यसले त हाम्रो परम्परागत जीवनशैलीमाथि नै ठुलो धक्का पुर्याउँछ। जसको पैसाले मूल्य तिर्न सकियो त्यसको उपाय भनेको यहाँ फन्ड लिएर आउने र यहीँ नानीहरूलाई काम दिने, युवा युवती जनशक्तिलाई यहीँ रोक्ने, त्यो चाहिँ उपाय हो भन्छु म। अब यहाँ बाहिर जाने पनि तीन प्रकारका छन्। पूर्वतिर तपाईँ हेर्नुभयो भने पूर्वका युवा युवतीहरू बाहिर जाने भने गल्फ एरियामा हो, सहर केन्द्रित विराटनगर, पोखरा, काठमाडौँ, धरान, यो सहरका सम्पन्न पर्व परिवारका बच्चाबच्ची बाहिर जाने भने युरोप अमेरिका हो, दुईवटा क्लास हो। अब पश्चिम नेपालको बाहिर जाने भने चाहिँ हिन्दुस्तानमा गिट्टी ढुङ्गै पिट्न जाने हो। भनेपछि हामी बाहिर पनि कस्तो सोर्सको बच्चाहरू पठाइरहेको छन् त? युरोप अमेरिका जानेहरू अलिकति सुरक्षित पनि छन्, दुई पैसा कमाएका पनि छन् र भोलि भविष्य सुरक्षित के छ त भन्दा डकुमेन्ट पनि कसै कसैले फेला पारेको छन् त्यो देशमा बस्छु कि भनेर। त्यो पुस्ता दुई तिन पुस्तापछि त्यो हामीलाई काम पनि लाग्ला। तर पश्चिम नेपालमा जहाँ मैले सुर्खेत सिमेन्ट फ्याक्ट्री खडा गर्ने हो, जहाँ 5,000 युवा युवतीले काम पाउने हो, सुर्खेतको पल्लो छोर कर्णालीको तीरमा हो त्यो गुट्टु भन्ने ठाउँमा, त्यहाँ 5,000 युवा युवतीले काम पाउने हो। अब साथीहरूलाई मलाई अचम्म के लाग्छ भने आतङ्ककारी क्रियाकलापको लागि चाहिँ फन्ड आयो भनिदिन्छन्। अब यसमा के भन्न सक्छु? सिमेन्ट उद्योग के आतङ्ककारी क्रियाकलाप हो? मलाई गर्व त केमा छ भने मैले एनसेललाई स्पाइस नेपालबाट मेरो मोबाइल हुँदै एनसेलसम्म पुगेर जुन कम्युनिकेसन क्षेत्रमा एउटा महत्त्वपूर्ण फर्क यो देशले मार्न पायो, त्यसको मूल सूत्रधार र म मालिकको हैसियतले काम गर्न पाएँ र मैले फन्ड म्यानेज गरेँ, त्यहाँबाट
एनसेल आएदेखि विदेशी पैसा ल्याऊ। त्यो के एनसेलले चलाएको आजको टेलिफोनले जुन सुविधा पुगेको छ, फौजीले जुन सुविधा पुगेको छ, एनसेल आएपछि एनटिसीलाई बाध्यात्मक रूपमा सुध्रिनको लागि, नेपाली लगानी राष्ट्रको पुँजी पनि सुध्रिनको लागि जुन दबाव पुगेको छ र उनीहरू व्यावसायिक प्रतिस्पर्धामा उत्रिन बाध्य बनेका छन्, राष्ट्रलाई नोक्सान भयो र आतङ्ककारी काम भयो, यो काम हो भने हो मैले गरेको सबै काम आतङ्ककारी भन्दा हुन्छ, होइन भने मैले गरेका काम मलाई लाग्दैन कुनै पनि चाहिँ सपनामा पनि बेहोसीमा पनि कुनै त्यस्तो काम हुँदैन हामीबाट। तर चाहिँ नि यस्ता साथीहरू भन्छन्, त्यो भन्दा केही हाउसहरूलाई आनन्द होला, मलाई त अचम्म के लागेको छ भने त्यत्रो ठुलो पत्रकार सम्मेलन गरेर सबै चिराफारा गरिसकेपछि लेनदेनका विषयलाई कसरी उठाएर ब्ल्याकमेलिङ गर्यो भनिसकेपछि आज त अचानक अर्कै कम्पनी पो बाहिर आइपऱ्यो, त्यसको नाम त केपिएमजी हो कि केपिए के हो त्यसको नाम, आज त अर्कै कम्पनी पो आइपुग्यो त, एउटा कर्पोरेट हाउस पो आयो त, मैले त कैलाश सिरेर कान्तिपुर ब्ल्याकमेलर हो पो भने अहिले पनि भन्दैछु त, यहाँ त अर्कै तत्त्व आएर के भन्छ आज बिहान चाहिँ भन्दाखेरि, लौ हामी त भने ठिक छ नि अनुसन्धानको कुरा हो नि त, अनुसन्धान भए गरिरह होला नि त, गर्नेले होला नि त कारवाही, अघि नै भने त मैले मान्छे भनेको प्राकृतिक अस्तित्व हो, कम्पनी भनेको कानुनी अस्तित्व, त्यो कम्पनी त मर्या छैन मान्छे पनि मर्या छैन त, त्यो त कुनै पनि बेला अनुसन्धानको कडीमा यो देशको कानुनबाट मैले किन भाग्न पाउँछु र न तपाईँले भाग्न पाउनुहुन्छ, यो त कुनै पनि बेला तपाईँको सजाय हेर्नुहोस् न, मान्य सदस्य जित्नु भएछ एउटा साथी, आज बिहान हिजोको अदालतको फैसलाले मान्य सदस्य त कापुयो कठघर आइपुग्नु पऱ्यो, त फैसला त भइरहन्छ नि, त्यो त प्रक्रिया होला नि त्यहाँ पनि, अनि प्रक्रिया उछेल्ने र कैलाश र या कान्तिपुरले भनेपछि त मान्छे त जेलै जानुपर्छ, किनभने हामीले भनिसक्यौँ नि वा वा यो दम्य के हो, यो दम्य के हो, म यो देशको राष्ट्रपतिलाई बेकुफ बनाइदिउँ भन्छन् कैलाश सुरैया, त्यस्तो हुन्छ भने हुन्छ नि, लाइन बाजी ठोक्नु कुन चाहिँ दलालसँग विदेशी दलालसँग बाजी ठोक्नु भयो, मेरो राष्ट्रपतिले धरानतिरको एउटा नानीलाई बोलाएर हो बा तिमीले त धुमधामकै काम गर्यो करोडौँ रुपियाँ दिए पनि रहेछौ भनेर सम्मान दिनुपर्ने, पर्सिपल्ट कान्तिपुर के भन्छ देखिस् मैले भनेपछि यो देशको राज्य शक्तिलाई झुकाइदिन्छु हावा कथालाई यथार्थ बनाइदिन्छु, अनि पर्सिपल्ट लेख्छ ए यो त हाम्रो गल्ती भएछ वा, भोलि त्यसै भनेर यो राष्ट्रबाट जन्मेका भूमि पुत्रहरूले गरेका व्यावसायिक योजनाहरू कुन खडयन्त्रमा कुन दलालीलाई रिझाउनको लागि गरे हो, त्यसकारण आज आएको त्यो अखबारको त्यो केपिएमजी के भन्नेको सुनेर मलाई यो भन्न मन लागेको छ, त्यो कम्पनीको त्यो ग्रुपको नाम नै ब्ल्याकमेलिङ इन्डस्ट्री भन्ने हुन्छ अथवा इन्स्टिच्युट भनेको बिएमएल भन्न मन लागेको छ मलाई, किनभने त्यो ब्ल्याकमेलिङ नै गर्ने संस्थाको रूपमा झन्झन नाङ्गिँदैछ, आज त बचाउसहित अर्कै अर्गनाइजेसन आइपुगेको छ, हिजोसम्म कान्तिपुरको त के हुन्थ्यो त भने सम्पादकीय हुन्थ्यो एउटा पात्रको सामान्य व्यावसायिक घटना, आज अर्कै कुनै के भन्ने चाहिँ देखा परिरहेको छ, त्यसकारण यो छत्मवेश धेरै दिन चल्न दिन हुँदैन, यसले नेपालको अर्थतन्त्र मात्र होइन नेपालीहरूको र नेपाली पत्रिका जगतको पत्रकारहरूको स्वाभिमानलाई पनि यी सबै कर्मले चुनौती दिएको छ, त्यसकारण तपाईँ हामी जे सत्य हो त्यसको ठिक पछाडि या अगाडि या नेतृत्व लिएर या लामबद्ध भएर उभिने बेला यो देशले झन् टड्कारो महसुस गरेको अहिले मलाई अनुभव भइरहेको छ, र हिजो पनि थियो अर्कै रूपमा बस रूप फेरिएको, त्यसकारण तपाईँहरूलाई म एस्योरेन्स दिन चाहन्छु राज्यको कुनै पनि कानुनको कसीमा उभिन तयार छु, मैले अस्ति पत्रकार सम्मेलनमा पनि भनेको थिएँ आम्ने सामने बसौँ आऊ कैलाश सिरैया अग्नि परीक्षामा भाग लिउँ बसौँ अरू सारा पत्रकारहरूसहित गरौँ न डिस्कसन खुल्ला खुल्ला, यो लुकेर आफ्ना कागजमा आफ्नै कलमले आफ्ना मन लागेको कुरो लेखेर धुमधाम गरे भन्ने यो स्वभाव र दम्य र यो खण्डलाई सिद्ध्याउनु भएन भने नेपालको पत्रकारिताको इतिहासमा 50 वर्षसम्म कान्तिपुर कालो धब्बाको रूपमा हाम्रा न्यू जर्नलिस्ट बाबु नानीहरूले पनि पढ्नुहुन्छ, त्यहाँ उसलाई थाहा छ त्यो कुरो, त्यसकारण पुष्टि गर्दै भन्छ उसले पुष्टि हुन लायक हुने गरिकन त्यो कुरो छोडेकै छैन, तर धेरै प्रभावहरू त्यस्तो प्रमाणहरू छ कुन तहको लडाइँ लड्ने कुन स्तरसम्म जाने नमानिकन छोड्ने पक्षमा, त्यसकारण ऊ मात्र होइन ऊ मार्फत उसका दलालहरू र दलाली एजेन्टहरूलाई पनि भन्न चाहन्छु
13 वर्षको उमेरदेखि जीवनसँग सङ्घर्ष गरेर आएको हुँ। लामो काल राजनीतिक यात्रा पनि गरेँ, रूपचन्द्र विष्ट गुरु पाएर मण्डलीहरूसँग लडेरै आएको हुँ। त्यसकारण मैले यो देश मात्र होइन मेरो मकवानपुरको स्वाभिमान जोगाउनको लागि पनि यो युद्धमा तपाईँहरूको साथसहित अन्तिमसम्म मैले लड्नुपर्छ र तपाईँहरू मलाई साथ दिनुहुन्छ भन्ने विश्वास राख्छु र म अन्तिमसम्म लड्नेछु। जग्गाको लेनदेनको चाहिँ धेरै आज त उसले जग्गा विक्रेताकै नाम पनि अर्कै ढङ्गले प्रस्तुत गराएको छ, त्यस्तो होइन। जग्गा कैलाश श्रेया र उनको श्रीमती रहेको काठमाडौँ मार्टले बेच्या हो, त्यसैको न्युज त्यहीँ पढे हुन्छ, त्यसैले सोधे हुन्छ। काठमाडौँ मार्ट भन्ने संस्था थियो अरे, अझै सुमाइला जग्गा बेच्छ, 3 महिनापछि त्यो काठमाडौँ मार्टलाई गोर्खाले हालिदिनु भयो अरे, कहाँ छ त्यो काठमाडौँ मार्ट, त्यसले ट्याक्स ट्याक्स तिरेको छ भने सोधे भयो भने म त च्यालेन्ज गर्न तयार, अघि नै भने त बस तपाईँहरूको कलमले बेमानी नगरिदियोस् र मलाई विश्वास छ पत्रकार साथीहरूले आफ्नो स्वाभिमान छोड्नु हुन्न, म लड्न तयार छु। यस अर्थमा होइन कि म गलतको लागि, गलतको विरुद्धमा मैले नै लड्नुपर्ने बेडा उठाएछु। 54 वर्षको उमेरमा सानैदेखि लड्या हुँ, अभ्यासै परेको छ, तर हरेक लडाइँ जितेको छु किनभने मैले सत्य छोडेको छैन। सिरोयालाई 25 करोडको मानहानिसहितको अदालत मुद्दा हालेको छु। यसो भनिरहँदा कतै पनि कहीँ पनि स्वाभिमान पत्रकारहरूको लागि होइन यो कुरो, बेमान र ब्ल्याकमेलरको लागि हो। त्यस कारण BLMI इन्स्टिच्युटै चलाएको छ ब्ल्याकमेल, ब्ल्याकमेलिङ इन्स्टिच्युट चलाएको छ, त्यो इन्स्टिच्युटको लागि। त्यो इन्स्टिच्युटभित्र पनि स्वाभिमान पत्रकारहरूको बारेमा त जहिले पनि सेल्युट छ, किनभने पत्रकार के हो त भन्दा यो देशको ऐना हो। उसले ऐना देखाइदियो भने पो जस्ताको तस्तै हामीले हामीलाई देख्न पाउँछौँ र आफूलाई सुधार्दै अगाडि बढ्छौँ। नेपालमा चाहिँ FDIको आवश्यकता कतिको छ, नेपाली पुँजीले विकास गर्न सक्ने स्थिति छ कि छैन? एउटा कुरा के भने, हामी जुन अहिले मतदान भयो, चुनाव भयो नि अहिले भर्खरै होइन, त्यो चुनावमा चाहिँ व्यापक जसले भोट पायो उसैले चाहिँ प्रधानमन्त्री मन्त्री चलाउने हो नि है। त्यस्तै गरी यो पुँजी पनि अचम्मको कुरा छ, पुँजी जति विकेन्द्रीकृत हुन्छ त्यति शक्ति क्षय हुन्छ, जति पुँजी एकत्रित हुन्छ त्यति ठुलो शक्ति बन्छ। हामी कहाँ पुँजीहरू के छ त भन्दा विकेन्द्रीकृत अवस्थामा छ। एउटा मान्छे जान्छ, उसले $400-500 कमायो मासिक भने 200-300 पठाउँछ, अनि 400-500 गरेर 2000 भएपछि 5-7 लाख रुपियाँ भयो, अनि उसले त्यो पैसा उनको आमाले के गर्नुहुन्छ त भन्दाखेरि गाउँमा 2 कोठे घर बनाउनुहुन्छ, अनि 2टा बाख्रा पाल्नुहुन्छ, एउटा गाई पाल्नुहुन्छ, त्यतिको जीवनमा मात्रै त्यो पुँजी परिचालित भयो। त्यही पुँजी केन्द्रीकृत भयो भने, जस्तो हेर्नुहोस् तपाईँहरूको मेरो युद्ध कहाँनिर हो, तपाईँहरू पहिला क्लियर हुनुहोस् म कुन यात्रामा लडिरहेको छु, तपाईँहरूको कहाँ साथ खोजिरहेको छु, त्यो चाहिँ पहिला क्लियर हुनुहोस्। टाटाको भारतवर्षमा भएको टाटा कम्पनीको जम्मा आफ्नो इन्भेस्टमेन्ट 2% हुन्छ र 98% इन्भेस्टमेन्ट आम नागरिकको हुन्छ, र त्यो अब त टाटा लन्डनमा छ, टाटा अमेरिकाको के अरे मार्केटमा छ, त्यस कारण टाटा अब संसारमा छ। 2% आफ्नो पैसा लाउने, 98% पब्लिक पैसा लगाउने, त्यो आफ्नो पैसा र पब्लिक पैसाको व्यवस्थापन आफूले गर्ने, र मुलुकमा ठुल्ठुलो चाहिँ अहिले टाटाको मात्रै भारतमा 30,000 मेगावाटको हाइड्रो प्रोजेक्ट छ, त्यो कुन हाइड्रो होइन के अरे एटमिक प्रोजेक्ट छ, र भारतमा एकपल्ट स्विच अन भयो भने 30,000 चाहिँ मेगावाट भने कल्पना गर्नुहोस् हामी 1,200 मेगावाटमा पुरा गर्दैछौँ भने कत्रो ठुलो फरक पर्छ। नेपालमा त्यस्तो पुँजी विश्वास गर्ने योग्य व्यावसायिक संस्थाको आजको डेटमा टर्कारो खाँचो छ, जसले चाहँदा नेपाली मत के अरे बाहिर गएर काम गरेका यहाँभित्र भएकाहरूले पनि ए फलानु अर्गनाइजेसन त्यसले भनेपछि त पैसा हाल्दा हुन्छ, हामीलाई नाफा पनि खुवाउँछ, बेमान पनि हुँदैन। यो हामी कहाँ 50 वर्ष यता लगातार खड्किएको अर्गनाइजेसन हो, जो बिग कर्पोरेट हाउस जो इमानमा टिकेको छ। केही व्यवसायहरूले व्यवसाय गरे, ब्याङ्कस्याङ खोले, अनि ब्याङ्कक र हङकङ घुम्न गए आफ्नै चाहिँ पिएहरू लिएर, अनि लास्टमा अहिले जेल परेका छन्। ब्याङ्किङ सेक्टर हेर्नुभयो भने, हरेक सेक्टर हेर्नुभयो भने सानो त्यो भिजन नभएको मान्छेहरूको हातमा केही अर्गनाइजेसन केही काल चल्यो। यहाँ अहिले टाटा बिरला प्रवृत्तिको यो देशमा त्यो खालको अर्गनाइजेसन खाँचो छ, बाटो बनाउने कति खरबको, त्यो खरब कसले दिने भन्दा नेपाली आम जनताले दिने, र त्यो मान त्यो व्यवस्थापन चाहिँ त्यो अर्गनाइजेसनले लिएपछि हुन्छ है। हाइड्रो गर्ने 10,800 कर्णाली, त्यसमा $12 बिलियनको कुरा छ, त्यो गर्ने भन्दाखेरि फलानु अर्गनाइजेसनले हात हाल्यो भने 12% नेपाली पैसा पनि जोडिन्छ, बाँकी चाहिँ उसले चाहिँ 72% चाहिँ 78% 88% बाहिरबाट खोजेर ल्याइन्छ भन्न सक्ने संस्था जन्माउने कि नजन्माउने, आजको पत्रकारहरूको काँधमा त्यो जिम्मेवारी हो। हरिवंश र मदन कृष्ण कुनै राजनीतिक पार्टीमा हुनुहुन्न,
कुनै पनि दिन कुनै पत्रिकाले यसै गरी बमबाड गरेर त्यो व्यक्तित्व सिद्ध्याइदिन्छ, त्यो मलाई डर किन रहिरहन्छ भने 3,19,00,000 रुपियाँ दाम उनीहरूले चाहँदा जनआन्दोलनको क्रममा उनीहरूले बोल्दिँदा मात्रै मान्छेले जम्मा गरेका छन्, किनभने त्यो साख हो नेपाली, त्यो अभिभावकत्वको साख राजनीतिक पार्टीहरूसँग कति छ, राजनीतिक पार्टीहरूले माग्दा कति पैसा पाउँछन् यो देशमा, ठाडै चाहिँ नि मेरो फलान ठाउँमा ब्याङ्क एकाउन्ट छ भने पैसा जम्मा हुन्छ, भा देख्नु भएको छ, म फोन गरेर व्यक्तिगत रूपमा कुरा म भन्दिनँ हो, त्यो स्थितिमा राजनीतिक पार्टीदेखि लिएर व्यवसायीहरूले पनि र पत्रकारहरूले पनि त्यो साख पूर्ण काम गर्नुपर्ने देशको अहिले तड्कारो आवश्यकता हो, त्यो साख जोगाउनको लागि नै म यो युद्ध लड्नुपर्ने हो, किनभने मेरो पुस्तामा त नहोला, बाबाले सुरु गर्नुभएको थियो, मेरो पुस्तामा ल ठिक छ यही विवादहरूको बिचबाट मैले मेरो पुस्ता पार लाउँला, मेरो छोराको पुस्ता मेरो नातिको पुस्तामा त यदि यो अर्गनाइजेसनलाई जोगाउने हो भने यस्तो अर्गनाइजेसन खोज्ने हो भने यसलाई जोगाउने त मेरो परिवारको दायित्व होला, तर यस्तो अर्गनाइजेसन नेपाली जनताले विश्वासको एउटा दण्ड विश्वासको एउटा चाहिँ मियो खोज्ने हो भने यसरी मान मर्दन गर्ने कुराहरूको यावत विरोधै गर्नुपर्छ र उनलाई अवसर दिनुपर्छ उसको सफाई। एकचोटि कान्तिपुरमा कतै अजय सुमार्गीले यो बारेमा यो प्रश्न सोधेका थिए यस्तो भन्नुभयो भनेको छ, यही हो पत्रकारिता, अनि त्यसलाई पत्रकारिता भन्ने आज त देखिहाल्यो नि, पत्रकारिता रहेछ कि एउटा चाहिँ नि समूह रहेछ त जसको नाम मैले राखिदिएँ ब्ल्याकमेलिङ इन्स्टिच्युट, शान्त भाव, तर कृष्णले केही बोल्नुपर्छ क्या, कृष्ण नबोली मजा आउँदैन, गोल्डन चेयर चाहिँ दिनुपर्ने एउटा त्यो ठ्याक्कै हो, एउटा त्यो लेख्नु छ भने त्यो 100% त्यसको बारेमा चाहिँ मैले भनिहालेँ, तपाईँले अलिकति अलिकति खोज्नुहोस् न, केवल कार खोज्नुहोस्, अलिकति चाहिँ के अरे मुरारकाजीहरूको पुरानो कहानी खोज्नुहोस्, कुनै पनि खोज्नुहोस् न, उसले कसैको विरुद्धमा लेख्यो भनेपछि समथिङ इज दियर 6 महिनापछि लेख्दैन, रामदेवकै लेखाएको थिएँ नि अस्ति, रामदेवकै लेखाएको थिएँ होइन, कि सुन्नु भएको छैन, डाबरकै लेखाएको थिएँ होइन, अनि के मलाई सोधिरह भने तपाईँहरू पत्रकार यार मलाई पनि दुइटै काम लाउने, व्यवसाय गर्नुहोस् दाइ पनि भन्ने, अनि मलाई यो पनि काम लाउने, हेरेर त मिलेन, तर पनि म तपाईँहरूलाई साथ दिन्छु, त्यस्ता धेरै प्रमाणहरू जुटिरहेका छन् यो अभियानमा भनेपछि अरू पनि थपिन्छ, धेरै थपिएका छन्, कति भन्ने कति नभन्ने, उसलाई पनि सुध्रिने मौका नदिने, उसले जे मिस्टेक गर्यो म त्यही गरौँ, त्यो पनि त यो देशको नागरिक हो भने एकपल्ट सुध्रिने मौका दिनु परेन, मेरो नामकै पछाडि सुमार्गी छ हेर्नुहोस् न, कम ठुलो दायित्व छ, कुमार्गमा हिँड्न पाउँछु र बच्चामा एउटा अम्बा चोर्ने प्रसङ्ग उठ्यो, हामी दुईजना साथी थियौँ, अनि उहाँले चाहिँ त्यो अम्बा चोर्ने बेलामा के भन्नुभयो भने चोर्ने भनेको टिप्पणी भनौँ, 5-7 क्लास पढ्थेँ, अनि तपाईँ चाहिँ कुर्दिनुहोस् म चाहिँ जान्छु भन्नुभयो मेरो साथीले, ठुलै पोजिसनमा पुलिस भन्नुभयो पछि है, अनि त्यसपछि मैले चाहिँ हुन्छ भनेर बसेँ, त्यो बलराम अरियाल भन्ने काकाको घरको अम्बा थियो के हाम्रो छिमेकी, अनि उसले चाहिँ निकालेर ल्याएपछि दुइटा अम्बा दुइटै जुठो हालिदिनु भयो, मैले के बेमानी गरेँ भने, अनि त्यसपछि मैले चाहिँ त्यसपछि तिमी जाऊ म भन्छु भने म अप्ठ्यारो आइपुगेँ, सुमार्गीले अम्बा चोर्यो भन्थ्यो, अनि काका बलराम काका टुप्रुकै घरमा रहेछ नि आइपुगेँ, के भन्यो भने ए बाबु सुमारी ऊ छोरो भएर तेरो नाम सुमारी भएर अम्बा चोर्नु त मागे दिइहाल्थ्यो नि भन्नुभयो के, बाबा यो सुमार्गी त खतरा रहेछ त, त्यो जोगाउनको यात्रामा 54 वर्ष हिँडिसकेँ, कहीँ कतै कुमार्गमा हिँडेको कतै पनि शङ्का भयो भने खबरदारी गरिदिनुहोस्, मेरो शुभकामना छ, म त सिँगै मेरो मकवानपुर हुँदै हुँदै यो नेसनै सुमार्गमा हिँड्नुपर्छ भन्ने सधैँ अपिल गरिरहने मान्छे हुँ, त्यसकारण चाहिँ नि मैले देखेको छु सानातिना गल्तीहरू बच्चामा भयो होला नि थाहा भएन, उनले बोलाएर त्यति भनेपछि त झन् मलाई सजगता बढ्यो होइन, तर चाहिँ नि त्यसको चाहिँ जीवनमा बाबा चाँडै खसेपछि त दायित्व भत्तै बढ्यो, झन् चाहिँ नि मतलब त्यो अवस्थै भएन, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक डिसलाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।